नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विशेष गरी अहिलेको चर्चाको विषय एमसिसीलाई कसरी पारित गर्ने, संसदबाट यसलाई पारित गर्ने या फिर्ता पठाउने, अहिले यो विषय निकै पेचिलो बनेको छ। यो विषय संसदमा त छ नै, त्यो विषय सडकमा समेत देखिएको छ। एमसिसीको विषयले सत्ता गठबन्धन के हुन्छ भन्नेसम्मका चर्चा परिचर्चा सुरु भएका छन्। सत्ता गठबन्धनभित्र पनि विवाद र समस्या देखिन थालेका छन्। प्रतिपक्ष र सरकार पक्ष बीचमा पनि कसरी यसलाई सम्झौतालाई स्वीकार्ने या पठाउने भन्ने सवालमा पेचिलो सवाल जवाफ भइरहेको छ। आज हामी विशेष गरी एमसिसीको आन्तरिकताको विषयमा बढी केन्द्रित रहेर छलफल गर्नेछौँ भने त्यसै गरी अहिलेको मुलुकको आर्थिक अवस्थामा पनि हामी केन्द्रित भएर छलफल गर्ने छौँ, किनकि अहिलेको आर्थिक अवस्था निकै नै जटिल बनेको छ। यसलाई उन्मुक्ति दिन के गर्नुपर्छ र समग्र अर्थतन्त्र यति गम्भीर अवस्थामा किन पुग्यो, त्यो सँगसँगै हामी केही अन्य विषय प्रसङ्गमा पनि छलफल गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सरकारका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा। यहाँलाई स्वागत छ। हवस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँसँग यति गम्भीर विषयमा र अत्यन्तै पेचिलो समयमा छलफल गर्ने अवसर प्राप्त भयो। मलाई पनि मौका दिनुभयो। अब विषय तपाईँसँग प्रत्यक्ष जोडिएको छ, प्रत्यक्ष परोक्ष दुवै तर्फले जोडिएको विषय एउटा यो हो कि अहिलेको राज्य संयन्त्रको र अथवा यो मुलुकको जटिल समस्याको रूपमा प्रस्तुत भएको एमसिसी, यो एउटा अनुदान। पहिला हामीले सुनेको करिब 4 वर्ष अगाडि नेपाल सरकारले आफैले चाहियो भनेर मागेको एउटा विकासे अनुदान परियोजना यतिखेर मुलुकको मूल राजनीति र राष्ट्रियताको एउटा मुद्दा बनेको छ। यसलाई इन्डो पेसिफिक मामिलाको रूपमा समेत जोडिएको छ भने सामरिक प्रतिस्पर्धा कि सहकार्य भन्ने प्रश्न उठेको छ। स्पष्ट हुने गरी तपाईँले बोलेका कुराहरूले धेरै अर्थ राख्छ, त्यसकारण तपाईँले आम नागरिकले एकदमै स्पष्ट बुझ्ने गरी आज जवाब दिनुपर्छ। यहाँबाट प्रश्न सुरु गरौँ। के हो यो विषय? पहिलो कुरो त धन्यवाद। यो एमसिसी अन्तर्गतको सहायता अमेरिकाको अरू कुनै निकायबाट अरू प्रकारले प्राप्त हुने सहायताभन्दा भिन्न प्रकारको सहायता हो। अरू सहायताहरू अमेरिकाको प्रत्येक देशसँग आफ्नै सामान्य सम्झौताहरूबाट कार्यान्वयन हुन्छन्। एमसिसीसँग सम्बन्धित सहायताको चाहिँ अन्तर्राष्ट्रिय कानुनै सबै मुलुकहरूलाई लागू हुने, जुन जुन मुलुकले एमसिसी स्वीकार्छन् ती मुलुकहरूलाई लागू हुने गरी एउटा टेम्प्लेट कानुन बनाइएको र त्यसको आधारबाट यो चाहिँ ट्रिटीको रूपमा, खास गरी अन्तर्राष्ट्रिय कानुनको रूपमा र चाहिँ दुई देश बिचको ट्रिटी हो है भन्ने सन्दर्भमा यो परियोजना अघि बढाइएको। त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने यो अमेरिकाले हामीलाई 75 वर्षदेखि दिँदै आएको सहायता त मध्ये एउटा हो नि भनेर यसलाई बुझ्नु हुँदैन। यो छुट्टै प्रकारको छ। यसका आफ्ना मैले सुन्दै थिएँ तपाईँकै टेलिभिजनमा तपाईँसँगै बोल्नेहरूले अझ स्पष्ट बोलिसक्नु भएको छ कि यो परियोजनागत रूपमा हार्डवेयर सफ्टवेयरबाट हार्डवेयरमा आएको यो निश्चित परियोजनामा केन्द्रित, अनि अमेरिकाले एउटा खास परियोजना पनि गरेर देखाउन मुलुकहरूमा देखिने गरी पनि हाम्रो सहायता देखियोस् न भन्ने हिसाबले ल्याएको भन्ने तपाईँकै टेलिभिजनमा आइसकेको विषय छ। मैले यसमा के भन्न चाहेँ भने निश्चित समयमा निश्चित मापदण्डको आधारमा, किनभने सामाजिक, वातावरणीय, आर्थिक सबै मापदण्डको हिसाबले र त्यो मुलुककै सार्वभौम युनिटले त्यसलाई खर्च गर्ने र आयोजना कार्यान्वयन गर्ने गरी यो आयोजना ल्याएको। अरू अमेरिकी सहायताहरू हेर्नुहोस्, म धेरै वर्षदेखि नीति निर्माणमा बसिया छु। हामीले सहायता लिन्छौँ, प्राथमिकता हामीले तोकेका जस्तो सबै हुँदैन थिए। अलिकति मैले कुरा काटेँ, यो सामान्य किसिमको अनुदान होइन। यो विशेष प्रकारको अनुदानको सम्झौता हो। यो त्यसरी बुझ्नुपर्छ। यो अन्य विषय शीर्षकमा दिने सामान्य प्रकारको यो अनुदान हुँदै होइन भाइ, युएसआइडीबाट आइहाल्थ्यो नि। त्यसकारण यो विशेष प्रकारको अनुदान भएका कारणले गर्दाखेरि यसलाई विशेष प्रकारले यसको सम्झौता हुन्छ। त्यसैले
सहायताका सम्झौताहरू प्रायः जसो अर्थ सचिवको तहमै सिद्धिन्छन् नि त, अर्थमन्त्रीको तहबाट त गर्नै पर्दैन। यो अर्थमन्त्रीकै तहबाट किन सम्झौता गर्नु पर्यो हैन? त्यो सवाल यहाँनिर छ। त्यसैले हेर्दाखेरि यो राजनीतिक तहको समझदारीको कुरो हो। पहिलो कुरो त यसरी बुझ्नुपर्छ, ब्युरोक्रेसी भन्दा माथिको। त्यो किन पनि भने राजनीतिक स्वामित्व होस् यसको भन्ने हिसाबले पनि त गरिएको छ नि त। त्यही भएर संसदमा लगेर चाहिँ अनुमोदन गराउनु पर्ने कुरा, सबैलाई स्वीकार्य होस् भन्ने कुरा, सरकार फेरिँदा कार्यक्रम नरोकियोस् भन्ने कुरा, सङ्घ र प्रदेश स्थानीय तह बन्दै थिए, त्यतिखेर त 3 तहको सरकारको खाका बन्दै थियो। अनि यो कानुन लागू भएपछि, यो कम्प्याक्ट लागू भएपछि प्रदेश र स्थानीय तहले बनाउने कानुनहरू योसँग नबाजिउन् भन्ने कुराहरू, यी सबै कुराहरू अरू सहायता सम्झौतामा त हुँदैन नि त, खालि यसमा मात्रै हो। त्यसैले विशेष प्रकारको सहायता सम्झौता सामान्य प्रक्रियाबाट मन्त्री परिषदबाट आत्मसात गरिन्छ, त्यस्ता किसिमका अनुदान। तर यो चाहिँ त्यो प्रकारको होइन, यसमा स्पष्ट भए हुन्छ। स्पष्ट भए हुन्छ। र दोस्रो कुरो, यो संसदमा नल्याएको भए हुन्थ्यो नि भन्ने अनि प्रश्न फेरि अर्को यहाँ। अनि फेरि अब सम्झौताको अहिले तपाईँले नि सोध्नु होला मलाई, धारा 7(1) मा के भनेको भनेर सोध्नु होला होइन? त्यसले नै अनुमोदनको आवश्यकतालाई स्पष्ट गर्छ। त्यसैले यसमा इफ बट अर्थ मन्त्रालयले खुसुक्क गरेको भए हामीलाई टाउको दुखाइ हुने थिएन भनेर पन्सिन खोज्ने हो भने त्यो कुरा हो। तर यति धेरै बहस हुने विषय एउटा मन्त्रालयले सामान्य सहायता सम्झौताकै रूपमा मात्रै लिएर राष्ट्रिय रूपमा यसलाई सार्वभौम संसदलाई चाहिँ जानकारी नदिकन लानु पनि त उपयुक्त हुन्थेन होला नि त। त्यसरी पनि त बुझ्नु पर्यो नि होइन? मेरो तपाईँले ठ्याक्कै सवाल सान्दर्भिक ठाउँमा उठाउनु भयो। सम्झौताको धारा 7 मा लागू हुने बारेको प्रावधानमा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको यो बुझाइ जुन देखिएको छ, यसलाई कसरी प्रश्न पार्छ? यो अत्यन्तै महत्त्वपूर्ण सवाल। यो सम्झौता मध्येको एक अनुसूची हो। यो कुनै पनि ट्रिटीहरू सम्झौताहरू भएपछि आफ्नो मुलुकको कानुनसँग बाजिने कुराहरू आयो भने यही सन्धि प्रिभेल गर्छ है, यही सन्धि चाहिँ माथि हुन्छ है भन्ने कुरा जुनसुकै सन्धिहरूमा पनि हुन्छन् होइन? तर त्यसलाई, त्यस्तो सन्धिलाई संसदको आवश्यकता अनुसार 2/3 नभए बहुमतले पास गर्नुपर्ने हुन्छ। यो केसमा चाहिँ किन यस्तो प्रावधान राखियो होला भने अब नेगोसिएट गर्ने र सही गर्ने मान्छे त म होइन, तर मेरो अनुमान चाहिँ के हो भने संहिता लागू हुँदै थियो, अघि मैले पनि दोहोऱ्याइ भनिसकेँ, प्रदेश र स्थानीय तहका पनि कानुन बन्दै थिए, 5 वर्षमा यो आयोजना सम्पन्न गर्नुपर्ने, खरिद सम्बन्धी यो कम्प्याक्टको आफ्नो विधि छ, पारदर्शी, प्रतिस्पर्धी, अरू कुनै विधिहरू छन् जुन विधि चाहिँ अन्तर्राष्ट्रिय मापदण्डका छन्। हाम्रो खरिद विधि त्यो अनुसारको भएन भने त विवाद आउँछ। फेरि वातावरणीय मापदण्ड पनि उहाँहरूको छ, त्यो पनि हाम्रोसँग नमिल्न सक्छ। अरू सामाजिक मापदण्ड, त्यहाँ प्रभावित क्षेत्रका मान्छेलाई कसरी सहयोग गर्ने, कसरी उहाँहरूलाई पनि व्यवस्थित गर्ने भन्ने कुराहरूमा पनि समस्या होला। अथवा कुनै स्थानीय तह र प्रदेशले चाहिँ फेरि आफ्नै कानुन बनाएर यो आयोजनालाई अघि बढाउनेमा कुनै अवरोध सिर्जना हुने भयो भने यो आयोजना कार्यान्वयन गर्ने हकसम्मको लागि यदि नेपालका कानुन र कम्प्याक्टमा भएका प्रावधान बाजियो भने यो लागू हुन्छ है भनेको। नेपालका सबै कानुन, नेपालको सबै राज्य प्रणाली एमसिसीले गभर्न गर्छ त भनेर हामीले कुनै छाता सन्धि त गरे होइनौँ नि। परियोजना कार्यान्वयन गर्ने सम्झौता हो यो। परियोजना कार्यान्वयन गर्ने सम्झौता हो भने त्यो परियोजना कार्यान्वयन गर्नेको वरिपरि त यो प्रिभेल गर्छ। हामीले नेपाल भारतको बिचको शान्ति मैत्री सन्धि 1950 को सन्धि गरेको जस्तो अथवा अरू कुनै मुलुकसँग गरिएका चाहिँ शान्ति मैत्री सन्धि जस्तो अनिश्चित कालको लागि अनिश्चित क्षेत्र दायरा कभर गर्ने गरी त यो त होइन त। यो त्यही परियोजना कार्यान्वयन गर्ने तहसम्म बाजियो भने यो कम्प्याक्ट लागू हुन्छ है भनिएको छ। र यसका शर्तहरू फेरि हाम्रो नेपाललाई मात्रै होइन, जुन जुन मुलुकमा कम्प्याक्ट लागू गरिएको छ ती सबै मुलुकहरूलाई एउटै टेम्प्लेटमा यो कुरा भनिएको छ। त्यसैले यसमा हामीले मात्रै हाम्रो लागि के हो भने नेपालको कानुनसँग बाजिएमा यो सन्धि प्रिभेल हुनेछ भन्ने कुराले सन्धि ऐन आकर्षित हुन्छ र संसदबाट अनुमोदन गर्नुपर्छ भनेर कानुनको राय अनुसार यसलाई संसदमा लगिदिएको छ। अब उहाँहरूले छलफल गरेर टुङ्ग्याउनु पर्यो। अर्को एउटा यसमा अनुसूची 5 को कमा लेखिएको छ कि सरकारले एमसिसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। ठिक। यसको अर्थ के हो फेरि? पहिलो कुरा, हामी के काम गर्दैछौँ? हाम्रो देशभित्र सडक मात्रै त बनाइरहेका छैनौँ, विद्युत प्रसारण लाइन बनाउँदैछौँ।
400 केभीएको बनाउँदैछौँ र त्यसको एउटा उद्देश्य हाम्रो के हो भने भोलि नेपालले आफ्नो क्षमता अनुसारको विद्युत उत्पादन गर्दा आफ्नो आवश्यकताभन्दा बढी उत्पादन गर्यो भने त्यो त निर्यात पनि त गर्नु पर्ला। हामीले ढल्केबर मुजफ्फरपुर लाइन बनाएर बिजुली आयात गरेर उज्यालो पार्दा सबैलाई भएको थियो हैन। अब निर्यात पनि त गर्नुपर्ने दिन आउला नि। त्यो भएर बुटवल न्यू गोरखपुर चाहिँ हामीले चाहिँ प्रसारण लाइन बनाउनु पर्ने भयो त्यो भारतसँगको विद्युत व्यापारको लागि। त्यो भारत खण्डमै 120 किलोमिटर छ त्यो ट्रान्समिसन लाइनको पक्षमा 120 किलोमिटर छ अनि करिब 20 किलोमिटर जति नेपाल खण्ड पर्छ बुटवलबाट र सीमा पारी 120 किलोमिटर छ। त्यो सिमानामा लगेर छोडेपछि त कोसीको नदी त होइन नि, पानी त होइन नि, आफै बगेर जाने त होइन बिजुली, बाटो त त्यसको चाहिएला नि। त्यो बाटो चाहिनको लागि भारतसँग विद्युत व्यापार गर्ने हो। भोलि आवश्यक पर्यो भने हामीले आयात पनि गर्नुपर्ने हुन्छ कुनै बेला हैन, भले त्यो हुँदैन होला। त्यसो हुनाले जुन मुलुकमा हामी ट्रान्समिसन लाइनबाट विद्युत निर्यात गर्ने कुरा गर्दैछौँ त्योसँग सम्झौता नगरिकन अनि सिमानामा लगेर ट्रान्समिसन लाइन छोडेर अनि त्यसको उपादेयता हुन्छ र? न 220 केबीको चाहिँ गरे पुग्ने पनि त होला नि, 400 केबीको किन गर्नु पर्यो होला? त्यो त धेरै विद्युत व्यापार गर्नको लागि सजिलो होस् भनेर गर्ने लगानी हो नि त। उसले लगानी गर्ने त्यति धेरै अनि त्यसको प्रतिफल चाहिँ बोर्डरमा लगेर तार टुङ्ग्याएर प्राप्त हुन्छ त हुँदैन नि। त्यसो भएको हुनाले तिमीहरू चाहिँ अन्तर्देशीय प्रसारण लाइन बनाउनलाई तिमीहरू दुई देशको बिचमा पहिली एग्रिमेन्ट गर है भने कुन ठुलो कुरा हामी भारतसँग गरेका छैनौँ र अन्तर्देशीय प्रसारण लाइनका अरू गरेका छौँ। अनि त्यो गर है, त्यसो गरेनौ भने भोलि फेरि नबन्ला, त्यति त भने हो। अनि त्यसो भन्ने बित्तिकै दुई देशको सन्धिमा तेस्रो मुलुक कसरी छिर्यो भन्ने यो नितान्त प्राविधिक कुरालाई एकदम उछालेर चाहिँ यो सन्धि कार्यान्वयन गर्नलाई भारतको सहमति भने होइन नि, यो प्रसारण लाइन बनाउने कुरामा सन्धि कार्यान्वयन गर्नको लागि भारतीय समर्थन होइन होइन पक्का हो। तपाईँलाई धेरै बुझ्नु भएको छ, त्यसकारण तपाईँलाई मैले आज त्यो सन्धिको एउटा प्रावधानमा ट्रान्समिसन लाइन छ, मुख्य ठुलो कम्पोनेन्ट नयाँ बुटवल अन्तरसीमा गोरखपुर प्रसारण लाइन हो। त्यही प्रसारण लाइन चाहिँ गोरखपुरसम्म विस्तार गर्नुपर्ने हुनाले त्यसमा भारतको सहमति ल्याऊ है भनेको। नेपाल र अमेरिकाका कुनै पनि सम्बन्ध स्थापित गर्नलाई भारतको सहमति चाहिन्छ त भने होइन नि, त्यो ट्रान्समिसन लाइनको सन्दर्भमा भनिएको हो नि। त्यति त हो नि, अन्तरसीमा गोरखपुर प्रसारण लाइनको लागि मात्रै भनिएको त्यति त हो नि। तर यहाँ अनुसूची 1 मा चाहिँ भारतको त्यस्तो समर्थनकै लागि हुनुपर्छ। एमसिसी स्वयंले केही पूर्व अभ्यास गरेको पनि भान हुने खालको वाक्यांश परेको छ भन्दाखेरि चाहिँ यसमा भारत पनि प्रत्यक्ष सहभागी हुनुपर्छ र सहभागिता उसको आवश्यक पर्छ भनेर एमसिसीले शर्त तिर्सायो भन्ने किसिमका चर्चा तपाईँले जति गरे पनि भारत सहभागी हुनुपर्ने त्यही ट्रान्समिसन लाइनमै हो, अरू त कुनै कुरै छैन नि। आयोजनैको कुरा त हो नि, तपाईँ जतिसुकै विकास परियोजनाकै कुरा हो। अनि अहिले हामीले गरेका चाहिँ धेरै सम्झौता समझदारीहरूमा तपाईँले चाहिँ अन्तर्देशीय यातायात प्रणालीमा भारत, भुटान, नेपाल, बङ्गलादेश यो चाहिँ मोटर भेहिकलको एग्रिमेन्टमा हामी 4 देशीय पनि त गर्छौँ होइन। अनि जुनमा एउटा मुलुकबाट अर्को मुलुकको आबद्धता कनेक्टिभिटी जुन भन्छौँ त्यसको लागि एक अर्को मुलुकसँगको सम्बन्ध त यसै पनि चाहिन्छ नि होइन। विद्युत पनि एउटा कनेक्टिभिटी हो, सडक त्यस्तै होला, रेल होला, सञ्चारका अरू माध्यमहरू होलान्। त्यसो हुनाले तिमीहरू यो कुरा गरिरहँदाखेरि अर्को देशको पनि सहमतिले यी सबै विकास यो विश्व ब्याङ्कको, एसियाली विकास ब्याङ्ककोमा पनि हुन्छ, तर के भने सम्झौतामा नराखेर छलफल पहिले गरेर टुङ्ग्याइन्छ र एग्रिमेन्टको पार्ट बनाइन्छ। अब यसमा चाहिँ हामीलाई यो सम्झौता गर्दाखेरि भारतसँग कुरा गरेर पहिले टुङ्ग्याउने अवस्था रहेको थिएन, भारतले त्यसमा सहमति दिइसकेको अवस्था थिएन। त्यो भएर भारतको पनि सहमति ल्याऊ है भनेर त्यो तत्कालै नटुङ्गेको विषयलाई उसले त्यहाँ रिफर गरेको विषय हो। यो यति मात्र हो। धेरै एमसिसीको यो सम्झौतामा भ्रम र यथार्थ थुप्रै किसिमका तपाईँले बजारमा सुन्नुभएको छ। मैले 9वटा भ्रम र यथार्थ टिपेर ल्याएको छु र यो चाहिँ यसले भन्छ कि हामीले चर्चा गऱ्यौँ विद्युत प्रसारण लाइन र सडक सञ्चालन गर्न एमसिसीका नियमहरू अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू बन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण विषय। अर्को, एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न, व्याख्या बुझ्न वा व्याख्या गर्न, स्पष्टीकरण सोध्न नपाउने। अर्को छ, एमसिसीले मागेका भूभाग र स्रोतहरू अर्को कुरा गर्न नपाउने गरी
कानुनी रूपमा उसलाई नै हस्तान्तरण गर्ने। एमसीसी प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले यसबारे कुनै पनि जानकारी चाहेमा एमसीसीबाट अनुमति लिनुपर्ने, लेखा परीक्षणदेखि लिएर भूभागदेखि लिएर सबै विषय यो अहिले विवादको विषय बनाइएको छ। त्यसकारण संसदमा लानुहुन्न भन्ने यो चर्चा त्यसकारण सुरु भएको। र अर्को चाहिँ एमसीसीका नाममा नेपालको कानुनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शङ्कास्पद ब्याङ्किङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकाको हातमा हुने। एमसीसी संसदबाट पारित भएपछि अमेरिकी कानुनहरू सक्रिय हुने र त्यससँग बाजिने नेपालका कानुनहरू निष्क्रिय हुने। नेपालले भनेको 13 करोड अमेरिकी डलरको विनियोजन पनि एमसीसीले आफ्नै योजनाअनुसार लागू गर्ने। चीनको विरुद्धमा तयार गरिएको अमेरिकाको यो एउटा अत्यन्तै महत्त्वपूर्ण युद्ध रणनीति अनुसार ल्याइएको राष्ट्रिय गौरवको आयोजना हो र यसै रूपमा यसलाई स्वीकृत गर्ने प्रयास हो भनेपछि भू राजनीति चलखेलको प्रयास हो भन्ने अर्थाइएको छ। अनि यो प्रश्न कसले सोध्या हो? यो आम नागरिकले एउटा अनि बुझेका जानेका र पढेका भनिएकाले पनि यसको जवाफ उठाएका सवालहरू। यसको जवाफ कसले दिनुपर्ने हो? पहिलो जवाफ राज्यले राज्यको प्रतिनिधि सरकार हो। अहिले सरकारले दिनुपर्छ। उहाँहरूले त्यो प्रश्न सोध्ने हो कि जवाफ चाहिँ दिने हो? यो प्रश्न सोध्या कसले हो? जनताको प्रश्न भनेर त होइन, यो त कुनै निकायले सोध्या होला नि। मलाई बताइदिनु न कसले सोध्या हो? सडकमा पनि उठेका छन्। होइन, कसले यो प्रश्न सोध्यो? एमसीसीलाई कसले? बुझेका जानेका होइन। अझ तपाईँ म भन्छु तपाईँको तपाईँ पार्टी निकट रहेका केही नेताहरू जक्षरहरूले पनि यो विषय उठाएका छन्। सबै पार्टीका शीर्ष नेताहरू र केही पक्ष विपक्षका अर्थविदहरू अथवा अर्थ बुझेका यस्ता सन्धि सम्झौता बुझेकाले पनि यो प्रश्न उठाइरहेका छन्। मैले त्यसकारण तपाईँसँग स्पष्ट हुने मैले तपाईँसँग स्पष्ट हुन खोजेको कुरा के हो भने म यो प्रश्नकर्तामा पनि होइन, म यसको उत्तर दिने अहिलेको बहालवाला कुनै सरकारको उत्तराधिकारी व्यक्ति पनि छैन। तर अब म नागरिक त हुँ, मैले पहिले गरेको छ। त्यसो हुनाले पहिलो कुरो सरकारका अधिकारीहरूले यस्तो प्रश्न सोध्दै हिँड्नुहुन्थ्यो कि हुन्थेन? सडकमा उठेका कुरा आफूले मन्थन गरेर के जायज छ के जायज छैन भनेर टुङ्ग्याएर अनि मात्रै एउटा कूटनैतिक पत्राचार गर्नुपर्ने विषय थियो कि सडकमा जे कुरा आउँछन्, जे नारा आउँछन्, जे आवाज आउँछन् त्यसलाई यो के हो भनेर सोध्ने। सरकारले आफ्नो केही विश्लेषण गर्ने, यो त हो कि यो त होइन कि भनेर त्यसलाई निर्ख्योल गर्ने सरकारले क्षमता राख्नु पर्दैन। अनि जे आउँछन् बटुलेर यी छन् है भनेर पर्चा सबै जम्मा गरेर पठाइदिने हो र? यो सोधिएको प्रश्न त त्यो होइन र? सडकमा यस्ता कुरा आछन्, यी के हुन् भन्दै सरकारले आफूले विश्लेषण गर्न सक्नु पर्दैन? यो कुरा ठिक हो, यो कुरा चाहिँ जनताले ठिकै उठाए भनेर छलफल गर्न सक्नु पर्दैन? सरकारकै मान्छेलाई सोध्नुहोस् न, उहाँहरूले उठाएका प्रश्नको जवाफ त उहाँहरूसँगै छ नि। किन एमसीसीलाई सोध्दै जानुभएको? एग्रिमेन्ट गर्ने उहाँहरू नौवटा विषय स्पष्ट नभएसम्म एमसीसी स्वीकार हुँदैन भनेर उहाँहरू भन्दै एग्रिमेन्ट गर्ने पार्टीहरू नै भएका, एग्रिमेन्ट गर्ने सरकारकै पार्टीहरू नै सरकारमा हुनुहुन्छ, एउटा कुन एकीकृत यस बाहेकका। अझ भन्ने हो भने मैले त्यो पनि जिम्मेवारी लिन्छु। इन्गेजमेन्ट एग्रिमेन्ट भएको थियो, त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्री केपी ओलीकै नेतृत्वको सरकारको बेलामा इन्गेजमेन्ट एग्रिमेन्ट भएको बेलामा अहिले जो बाहिर सडकमा उफ्रिरहनु भएको छ उहाँहरू त सरकारमै हुनुहुन्थ्यो, मन्त्रीमै हुनुहुन्थ्यो पनि होइन। त्यो प्रावधान र अहिलेको एग्रिमेन्टको बिचमा तात्विक फरक छैन। त्योभन्दा अलिकति अगाडि आएर बरु कति कुरा यसमा सुधार गरिएको छ पहिलेको भन्दा पनि, इन्गेजमेन्ट एग्रिमेन्ट भन्दा पनि। त्यसो हुनाले सरकारमा बसिसकेर सम्झौताको अङ्ग भइसकेपछि अब मैले जानिनँ, मैले बुझिनँ, यो गल्ती पो गरेछु भन्ने लाग्छ भने उहाँहरूले गल्ती गरेको महसुस गर्नुहुन्छ भने 30 दिनको सूचना दिएर सम्झौता खारिज गर्न पाइहालिन्छ। सूचना दिनु पर्यो। स्वामित्व ग्रहण गर्ने हो भने उहाँहरू सबैले स्वामित्व ग्रहण गर्नु पर्यो। सडकमा उठेको प्रश्नलाई नेताहरूले जवाफ दिएर आफ्नो जनतालाई तलाउन सक्नु पर्यो। अनि नेता चाहिँ बहकिने हो र? एकदमै गर्ने व्यक्ति बहकिने हो र? नेता बहकिने हो कि होइन अत्यन्तै सान्दर्भिक सवाल उठ्यो। हिजो मात्रै तपाईँ अर्थमन्त्री हुँदाखेरि उहाँ नेकपाको अध्यक्ष हुनुहुन्थ्यो, अहिले नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले। यो एमसीसीको यो विषय यति धेरै गिजोल्ने काम चाहिँ
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि संसदमा लानुपर्छ भनेर यो शर्त आफैले थपेर पठाउँदाखेरि आज यो समस्या यति कठिन र जटिल बनेको भनेर उहाँले सार्वजनिक सञ्चार माध्यममा मैले पनि सुने पहिलो कुरा यो संसदमा नआएको भए हाम्रो टाउको दुखाइ हुँदैन थियो, अमेरिकाको सहयोग पनि चाहिएको छ, हामी फस्नु पनि पर्ने थिएन, नारा लगाइरहन पाइन्थ्यो, बाहिर भित्र सहयोग पाइरहन्थ्यो। यो दोहोरो मापदण्डको कुरा भयो। दोस्रो कुरा, तपाईँले अघि उल्लेख गरेको सम्झौताको धारा 7(1) युवराज खतिवडाले बनाएको हो, सोधिदिनुहोस् न। त्यो 7(1) ले के भन्छ? तपाईँले अहिले पढ्दै हुनुहुन्थ्यो नि, यो कम्प्याक्ट लागू भएपछि यसका शर्तहरू नेपालका कानुनभन्दा माथि हुनेछन्। त्यो युवराज खतिवडाले सही गरेको थियो। अनि त्यो धाराले के भन्छ त, यसको अर्थ के हो भनेर भन्दाखेरि कानुन मन्त्रालयले के राय दियो? सन्धि ऐन अनुसार यो संसदबाट अनुमोदन गर्नुपर्छ भनेको होइन। उहाँहरू पनि सरकारमै हुनुहुन्थ्यो, नेकपाको सरकार, युवराज खतिवडा अर्थमन्त्री हुँदा उहाँहरू पनि त क्याबिनेटमै हुनुहुन्थ्यो नि। त्यतिखेर होइन यो संसदमा नलैजाउँ भनेर त कुनै मन्त्रीहरूले भन्नु भएन नि। त्यो संयुक्त जवाफदेहिता र दायित्वबाट पन्सिएर चाहिँ राजनीति गर्न मिल्छ? दीर्घकालीन राजनीति गर्नेले मौसमी राजनीति गरेर पुग्छ। अब एउटा अर्को कुरा, यो त एउटा मन्त्रको विषय भयो। तपाईँको पालामा तपाईँ अर्थमन्त्री हुँदाखेरि यो संसदमा लाने भनेर यो प्रस्ताव, यो प्रावधान थपिएको, यो शर्त थपिएको हो कि होइन? ए बाबा, होइन, मलाई प्रश्न पारिदिनुहोस्। प्रश्न भएन, प्रश्न हो यो, हो कि होइन? किनकि जिम्मेवार नेताले पुष्पकमल दाहाल प्रचण्डले बोलेको विषय भने त मैले कम्प्याक्टको धारा 7(1) मा यो संसदमा जानुपर्ने विषय बनिसकेको छ क्या, थपिएको होइन। 7(1) त ए बाबा, ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अर्थमन्त्रीले सही गरेको कपी मैले संसदमा टेबल गरेको छु। अनि उहाँहरू के भन्नुहुन्छ? यो ओरिजिनल होइन भन्नुहुन्छ। ओरिजिनल होइन, डुप्लिकेट हो भने त्यो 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 त्यतिखेरको अर्थमन्त्रीले गरेको सन्धि नै डुप्लिकेट हो भन्ने कुरा गरेको हो कि के गरेको हो? यो त्यो म बुझ्दिनँ। त्यो ओरिजिनल डुप्लिकेट दोस्रो भन्ने छँदै छैन। सहायक सम्झौताहरू भएका छन्, त्यति कुरा हो। तर ती सहायक सम्झौताहरू कुनै पनि मूल सम्झौतासँग बाजिएमा स्वतः ती बाजिएका जति खारेज हुने त्यही एमसिसीको हाम्रो कम्प्याक्टमा व्यवस्था छ। भनेपछि त त्योलाई कार्यान्वयन गरिदिनुपर्ने, अघिल्ला सरकारले सुरु गरेको सम्झौतालाई कार्यान्वयन गर्नुपर्ने दायित्व त्यसपछिको सरकारले पुरा गरेको हो। 4 वर्ष अगाडि अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जे सम्झौता गर्नुभएको थियो, तपाईँले हुबहु नै त्यसलाई संसदमा टेबल गरेको हो। त्यो त हाम्रो अर्थमन्त्री भने एमसिसीको भाइस प्रेसिडेन्टले पनि सही गरेका छन्। त्यो कपी मैले युवराज खतिवडाले सन्धि सम्झौता चाहिँ संशोधन गरेर संसदमा लान सक्दैन? अनि त्यस्तो मूर्ख कुरा पनि गरेर हुन्छ? किन गरियो? त्यसमा त्यो त कुनै तपाईँलाई के लाग्छ? संसदमा जानुभन्दा अगाडि त्यसमा कानुनको राय लिया हुन्छ, त्यसपछि मन्त्री परिषदमा जान्छ, मन्त्री परिषदले त्यसलाई पास गर्छ, अनि नै संसदको एजेन्डा बन्छ, होइन? अनि त्यस्तो कुरा पनि गरेर अहिले आफूलाई अप्ठ्यारो पर्यो, आफ्नो कार्यकर्ताको बिचमा उहाँहरूलाई कन्भिन्स गर्न सकिएन आफूले गरेका निर्णयहरू भन्ने हिसाबले, अनि यो त केपी ओलीको पालामा गिजोल्यो। मात्रै कुरा के हो भने उहाँहरूले कम्प्याक्ट गर्दाखेरि अनुमोदन गर्ने कुरा पनि राखौँ भन्नुभएको थियो अरे अमेरिकी एमसिसीको मान्छेहरूले। होइन, अहिले नराखौँ, अब अहिले चाहिँ चुनाव हुँदैछ, चुनावपछिको सरकार आउँछ, के हुन्छ हामी यो गर्न सक्दैनौँ, यसलाई चाहिँ हामीले अप्रत्यक्ष रूपमा यसलाई चाहिँ अहिले तत्काललाई नराखौँ भन्नुभयो। अनि त्यो 7(1) बनाउँदाखेरि चाहिँ उहाँहरूले फेरि पनि रेटिफिकेसन गर्ने क्लज त राख्नुभयो। अनि राखेर यो त कम्प्याक्टमा त हामीले संसदमा लाने कुरा गरेका थिएनौँ भने प्रत्यक्ष रूपमा नगरेर के गर्नु? अप्रत्यक्ष रूपमा त कानुनी व्याख्या त त्यही भयो, संसदमै जानुपर्ने नै भयो। त्यसो भएको हुनाले अब मात्रै उहाँहरूले राजनीतिक इमान्दारिता देखाउने हो भने यसलाई संसदमा लगेर छलफल गराउनुहोस्। संसदको सार्वभौम अधिकार छ, नेताहरूले सरकारले गरेको निर्णयलाई, प्रस्तावलाई संसदले अनुमोदन गर्ने या बदर गर्ने काम गर्न सक्छ, त्यतिमा छोड्दिए हुन्छ। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने हो भने यहाँ कोही पनि पानीमाथि उभानो हुनु जरुरी छैन। यो 10औं वर्षदेखि पानीमाथिको उभानो छैनन् पनि। र अर्को कुरा किन जोडी भन्दाखेरि यो सेप्टेम्बर 29 असोज 13 मा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 महिनाको समय अवधि मागेर त्यसपछि अनुमोदन गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। अब त्यही अनुसार एमसिसीलाई आत्मसात गर्नुहोस् भनेर अमेरिकन अथवा एमसिसीका बोर्डले बारम्बार दबाब दिइरहेछ। अब हेर्नुहोस्,
त्यो त उहाँहरूले ठिक गरेको भन्छु म। पत्र पठाउनु ठिक थियो। यद्यपि कूटनैतिक मर्यादाका कुराहरू, कूटनैतिक रूपका कतिपय प्रक्रियाहरू पुगेनन् भन्नुहुन्छ, त्यो आफ्नो पाटो हो। म त्यसको चाहिँ त्यो प्रक्रियामा जान्दैन, त्यसको कन्टेन्टमा जान्छु। एउटा सवाल जोडेँ है मैले। एउटा सहसचिव स्तरले पठाउनु पर्ने पत्र वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एउटा पार्टीको जिम्मेवार नेतृत्वले पठाउँदा कतिको स्वाभाविक भयो? मैले यसलाई तपाईले हैन म अलिकति कूटनैतिक क्षेत्रमा पनि काम गरेको म ठाडो भाषा बोलिनँ नि त। मैले प्रक्रियाको कुरामा त्रुटि भए होलान्, त्रुटि गर्नुभएकै छ हैन, तर कन्टेन्ट त ठिक थियो नि। किन ठिक थियो भने उहाँहरू भर्खर सरकारमा आउनुभएको थियो, कतिपय कुराहरू बुझ्नु थियो होला, सरकार सञ्चालनका अरू पनि विषय थिए होलान्। त्यसो हुनाले हामी 4-5 महिनामा यसलाई सल्ट्याउँछौँ भन्नुभएको छ। त्यसो भएको हुनाले त्यो किन पनि भन्नुभएको भने सन् 2018 को डिसेम्बरमा लेखिएको चिठीमा, मलाई लेखिएको चिठीमा, तत्कालीन अर्थमन्त्रीले लेखेको चिठीमा, त्योभन्दा अगाडि फेरि पनि म स्पष्ट गर्छु, लगातार 2 वर्षसम्म संसदमा यसलाई रेटिफिकेसनमा लैजाऊ, नभए यो चाहिँ कम्प्याक्ट लागू हुन गाह्रो हुन्छ भनेर उहाँहरूले औपचारिक मिटिङमा पनि भनेका छन्, हाम्रा चाहिँ रेकर्डहरूमा पनि छन्। दोस्रो चाहिँ जुन 8, 2018, अक्टोबर 2, 2018 र डिसेम्बर 21, 2018 मा 3 चोटि चिठी लेखेर तिमीहरूले अब रेटिफिकेसन गर्न ढिलो भयो, जनवरी 30, 2019 सम्ममा तिमीहरूले यो प्रक्रिया कम्प्लिट गर है, केही पनि प्रगति भएन भनेर त्यतिखेरै मलाई भनेको थियो अर्थमन्त्रीलाई। त्यसपछि त अब हामीले विभिन्न कारणले यसलाई अलिकति पर धकेल्दै लग्यौँ र म राजदूत भएर गइसकेपछि पनि त्यहाँ पनि उहाँहरूको पहिलो प्रश्न रेटिफिकेसनमा कहिले जान्छ भन्ने थियो। मैले के भने उहाँहरू भर्खर नयाँ सरकार आउनु भएको छ। पहिले त मैले नेकपाकै सरकार थियो जसले मलाई चाहिँ सिफारिस गरेर राजदूत बनाएको थियो, सरकारको मनसाय बुझ्न सक्थेँ मैले र अलिकति कुरा गरेँ। पछिल्लो चरणमा त नयाँ सरकार आएको छ, अब उहाँहरू राजदूत फिर्ता गर्ने चरणमा पुगिसक्नु भएको थियो। मैले भने सरकारको के मनसाय छ अहिले म बुझ्दिनँ, तर सरकारले निर्णय गर्यो भने कार्यान्वयन गराउने तहको व्यक्ति परे म अहिले। तपाईहरूले अहिले यति धेरै हतार गर्नुभयो भने सरकारलाई दबाब पर्न सक्छ, तर तपाईँहरू जानुहोस्, छलफल गर्नुहोस्, राजनीतिक तहको एउटा चाहिँ मनोविज्ञान पनि बुझ्नुहोस् भनेर मैले सल्लाह पनि दिएकै हो। त्यसै अनुसारको भ्रमण पनि गरिएको हो र त्यसै क्रममै उहाँहरूले अब हामी पर्खिन सक्दैनौँ भनिरहनु भएको थियो। त उहाँहरूले 5 महिना समय माग्नुभयो, उहाँहरूले दिनुभयो, व्यवस्था पुरा गर्नु पर्यो नि त। अब त्यसकारण पुरा गर्नु पर्यो। त्यसकारण एकजना सरकारमा बस्ने विदेश सहायक मन्त्रीले फोनै गरेर शीर्ष तिनै पार्टीका शीर्ष नेतालाई फोनै गरेर अब मागेको समय पनि सकियो, त्यसकारण अब सम्झौता के गर्छु, पास गर्छु कि फेल गर्छु नत्र भनेर अब चेतावनीको भाषा प्रयोग भयो भनेर यतिखेर चौतर्फी चिन्ताको विषय बनेको छ। भनेपछि मैले यसमा जोड्न खोजेको सवाल चाहिँ हामी लिने मान्छे अमेरिकन एमसिसी बोर्ड दिने पक्ष या लिनेलाई भन्दा पनि दिनी बढी हतारिएको हो कि भन्ने किसिमको भान पनि महसुस हुन्छ। तपाईँलाई के लाग्छ? म एक सेन्टेन्स ब्याकमा जान्छु। ल, उहाँ असिस्टेन्ट सेक्रेटरी पहिले नियुक्त भएर आउनुभएको थियो लु, उहाँसँग मैले व्यक्तिगत रूपमा नै भेटघाट गरेँ, उहाँसँग अलि राम्रै गहन छलफल गरेका थिएँ मैले। व्यक्तिगत रूपमा चाहिँ उहाँ कूटनीतिक तहको मान्छेले त्यसरी धम्कीको भाषा प्रयोग गर्नुभयो कि भएन म चाहिँ अनुमान गर्न सक्दिनँ। अब जससँग कुरा गर्नुभयो उहाँहरूले बुझ्नु होला यो कुरा। तर एउटा अमेरिकी शक्तिशाली राष्ट्रको एउटा प्रतिनिधि, राज्यको प्रतिनिधिले उहाँहरूलाई के दबाब छ भने एउटा एग्रिमेन्ट गर्ने, कम्प्याक्ट गर्ने, 4.5 वर्षसम्म पनि नटुङ्ग्याउने तपाईँहरूको के तालो यो भनेर एमसिसीका पदाधिकारीलाई, नेपाल हेर्ने डेस्कलाई अनि सहायक मन्त्रीलाई दबाब त पर्छ नि। त्यो दबाबको रिफ्लेक्सन कहिलेकाहीँ चाहिँ इरिटेसन भएर गरिएको हुनसक्छ। तर उहाँहरूले भनिरहनु भएको छ त यस र नोमा जवाफ देऊ भन्नुभएको छ, लिनै पर्छ त भन्नुभएको छैन नि त। यो दबाब त यस र नोको लागि हो नि त। लिनै पर्छ चाहिँ कहाँ भन्नुभएको छ र? यस संसदमा लगाएर नलियो भने के हुन्छ भन्ने आशंकाको प्रश्न चाहिँ अहिले अत्यन्तै जटिल बनेको छ। तपाईँहरूकै मिडियामा आएको मैले सुनेको हो, अखबारमा पढेको हो, तिमीहरूको यस र नो चाहियो भनेको छ क्या। दबाब भनेको यस र नोमा हो। उहाँहरूलाई दबाब के छ भने अब मार्चमा बोर्ड मिटिङ बस्दैछ एमसिसीको, नेपालमा के प्रगति भयो त? 4.5 वर्षमा के प्रगति हो? होइन, पहिलो 2-3 वर्ष त भयो। 2017 मा
होइन केही प्रगतिहरू भए नभएका होइन 2022 भइसक्यो। केही कुराहरू भए। अब हामीले आधारभूत कुराहरू धेरै एमसिए अफिस खडा गऱ्यौँ, हामीले चाहिँ जग्गा अधिग्रहणको कामहरू अघि बढायौँ, वातावरण मूल्याङ्कनका कामहरू कम्प्लिट गऱ्यौँ, बजेट संसदबाट बजेट पास गऱ्यौँ, सुरु गऱ्यौँ। एमसिसी बजेटबाट पास भयो। म अर्थमन्त्री हुनुभन्दा 2-3 वर्ष अगाडिदेखि एमसिसी चाहिँ बजेटको चाहिँ लाइन आइटममा बसिराखेकै विषय थियो। अब यति भएर यहाँ आइसकेपछि अनि अब गर्दिनँ भन्दा त मलाई चाहिँ त्यो इतिहास पढ्दा जङ्गबहादुरलाई राजा सुरेन्द्रले त्रिशुलीको फड्के पुलमा चाहिँ काठको पुलमा यो तर भनिसके बिचमा गएपछि फर्क भनेको थियो अरे क्या। अनि फर्किँदा त जङ्गबहादुर त तल पानीमा खस्ने नि हो। त्यसरी बिचमा लगेर फर्किने ठाउँ नभएपछि फर्क, अब फर्कौँ भन्ने स्थितिमा हामी छैनौँ। त्यसैले म एक सेन्टेन्समा टुङ्गिहालेँ। त्यसो भएको हुनाले हामी यति वर्ष यसलाई हामीले होल्ड गरिसकेपछि अब हामीलाई चाहिएन भन्दाखेरि यो राष्ट्रहितमा हुँदैन। मेरो कुरा त्यति नै हो। हाम्रो छिमेकी मुलुक श्रीलङ्कामा पनि यस्तै किसिमको विवाद भयो। त्यहाँ पनि सत्ता बन्ने र ढल्नेसम्मको प्रक्रिया भयो एमसिसीको कारणले। मैले केही दिन अगाडि समाचार त्यसको एउटा विश्लेषण पढेको थिएँ र नेपालमा पनि ठ्याक्कै हालत त्यस्तै छ एमसिसीको कारणले गर्दाखेरि। अब त यहाँ सत्ता टिक्ने कि नटिक्ने, गठबन्धन हुने कि नहुने, सम्मका अब चुनावमा के हुने, वैशाख 30 को चुनाव के हुने लगायतका थुप्रै आशंका उपशंका देखिएका छन्। जहाँ एउटा दृष्टान्त छ यी सार्क राष्ट्र श्रीलङ्काको। त्यहाँ अहिले म यसमा जोड्छु र यही एमसिसीको कारणले गर्दा त्यो श्रीलङ्का अहिले आर्थिक सङ्कटमा फसेर कन्तबिजोगमा पुग्यो भन्ने सम्मको बुझेका जानेका मान्छेले विश्लेषण गर्दै हिँडेका छन्। एउटा सवाल भयो अब यदि म संयोगले युएनडिपीको क्षेत्रीय कार्यालयमा काम गर्दा श्रीलङ्कामा 3 वर्ष बस्या हुँ। श्रीलङ्काको आर्थिक स्थिति, श्रीलङ्काको सम्बन्धको बारेमा अलिकति जानकारी राख्ने नै भएँ त्यो मानेमा। र श्रीलङ्कामा अलि धेरै मित्र राष्ट्रहरूको लगानी छ। त्यहाँ भारत र चीनको प्रतिस्पर्धै हुन्छ लगानीमा, त्यो कुरो छुट्टै। जहाँसम्म एमसिसीको प्रसङ्ग ल्याउनु भयो, श्रीलङ्का र नेपालको घटना जोड्नुको कुनै तुकै छैन। पहिलो कुरा श्रीलङ्काको चाहिँ के हो भने जमिनसँग सम्बन्धित कुरो हो, जग्गा अधिग्रहणसँग सम्बन्धित कुरो हो, त्यहाँका मानिसहरूलाई बसोबास गराउने वैकल्पिक व्यवस्था गर्ने कुरा हो। र त्यहाँको त्यो जुन पोर्ट बन्दै थियो, त्यो क्षेत्रफल अगाडि बढाउँदै थियो, त्यसको स्वामित्व कसको हुने भन्ने विषयमै विवाद भएको थियो। र नितान्त जनताको दैनिकी जीवन निर्वाहसँग सम्बन्धित विषय र स्वामित्वसँग, जमिनको स्वामित्वसँग सम्बन्धित विषय भएको हुनाले सब्सिक्वेन्ट सरकारले त्यसलाई अघि बढाएन। मैले अमेरिकामा श्रीलङ्काको राजदूतसँग मैले 1-1.5 घन्टा यो विषयमै कुरा गरेको छु पछिल्लो चरणमा, 1-2-3 महिना जति अगाडि। र उहाँहरूले संसदमा लाने नलाने, कम्प्याक्टमा भएका सम्झौताका बुँदाहरूमा विवाद भएको होइन नि, त्यो अपरेसनको लेभलमा आउने विवाद भएको हुनाले यो चाहिँ जनमत बिग्रिन्छ भनेर छोड्नु भएको। नेपालमा पनि विवाद त भयो नि, विवाद भयो, एमसिसीकै कारणले विवाद त भयो नि, विवाद भयो, तर आर्थिक सङ्कट आउने कारण चाहिँ त्यो होइन। एउटा तथ्याङ्क मैले हेर्दै थिएँ, 2016 पछि मालदिभ्सभन्दा माथि श्रीलङ्काको अर्थतन्त्र उप्रिदो अवस्थामा थियो। एमसिसीको झन्डा छिरेपछि त्यसकारण खस्कियो भन्ने सम्मको अब तर्क सुनिन्छ। त्यो श्रीलङ्काको आर्थिक स्थितिको विश्लेषण गर्ने पाटो त भयो ल, त्यसकारण यो किचरो त एमसिसीले त्यहाँ पनि सुरु त गर्यो। मेरो विश्लेषण एक सेन्टेन्समा तपाईँलाई बताउँछु नि। श्रीलङ्काले ठुल्ठुला पूर्वाधार आयोजनाहरूमा आफ्नो ऋण तिर्न सक्ने क्षमताभन्दा बाहिर पो गएर त्यो आयोजनाहरू कार्यान्वयन गर्यो कि त्यसले गर्दाखेरि चाहिँ ती आयोजनाहरू वित्तीय रूपमा चाहिँ दिगो पो थिएनन् कि, ऋण तिर्न सक्ने क्षमताको आर्जन गर्न सक्नेको थिएनन् कि, बहस त त्यहाँ पो गर्नुपर्छ। एयरपोर्टबाट कोलम्बो सिटी आउनलाई 1.5 घन्टा लाग्थ्यो पहिले, अहिले 25 मिनटमा आउन सकिने बनाएका छन्। कोलम्बो सिटीबाट उनीहरूको तल्लो चाहिँ सिटी गल पुग्नलाई 3 घन्टा, 3.5-4 घन्टा लाग्थ्यो, अहिले 1.5 घन्टाभन्दा छिटो पुगिन। फ्यान्टास्टिक प्रगति गरेका छ नि। तर त्यो आयोजना कति ऋणमा बनाइयो, त्यो आयोजना चाहिँ त्यो बिओओटीमा बनाएको भए त्यसको टोल कति राखियो, त्यो तिर्न सक्ने जनताले तिर्न सक्ने थिए कि थिएनन्, त्यो पो बहसको विषय होला। आर्थिक पाटो भयो। मैले त्यससँगै किन जोडी भन्दाखेरि हामी सबैलाई थाहा छ चीनको धेरै लगानी श्रीलङ्कामा छ। अब अर्को प्रश्नमा आइ भन्दाखेरि यसलाई जोडेर नेपालमा पनि पछिल्लो समय चिनिया आयोजनाहरू थुप्रै बनेका छन्
र बन्ने क्रममा छन्। सडक सञ्जालदेखि विद्युतदेखि एयरपोर्टदेखि सबै ठाउँमा चीनको कन्स्ट्रक्सन पनि भइरहेछ, लगानी पनि आउने क्रममा छ। BRI को पनि सवाल उठ्छ। जहाँ MCC छिर्यो अथवा जहाँ चीनको बढी चासो र चिन्ताको विषय छ त्यहाँ MCC छिर्छ र किचलो सुरु हुन्छ। त्यो एउटा व्याख्या हुनसक्छ। किनभने पहिलो कुरा त विश्वमा सबैभन्दा धेरै बाह्य लगानी गर्ने मुलुक चीन हो। उसँग यति विदेशी मुद्रा सञ्चिति छ, उसले त्यो सञ्चितिलाई बाहिर लगानी नगरी हुँदैन। जसरी श्रम धेरै भएका मुलुकहरूले श्रम बाहिर पठाउँछन्, पुँजी धेरै भएपछि पुँजी बाहिर पठाउने हो। त्यो चीनको बाह्य लगानी नीतिभित्र पर्छ। BRI उसले चाहिँ सिल्क रोडलाई एउटा अहिलेको आर्थिक कोरिडरको रूपमा BRI अघि बढाउने भन्यो। अब त्यसमा हामीले पनि धेरै छलफल गरेर BRI मा प्रवेश गर्ने MOU गऱ्यौँ। त्यो MOU गर्ने चरणसम्म पनि हामी सबै पार्टीहरू सरकारमा क्रमशः छौँ, होइन? BRI चाहिँदैन त भने छैन हो। तर हाम्रो कुरा के हो भने हामीलाई चीनको मात्रै सहयोग, भारतको मात्रै सहयोगले मात्रै पनि हामीलाई पुग्दैन। हामीलाई अन्तर्राष्ट्रिय अरू सम्बन्धहरू पनि चाहिन्छन्, अन्तर्राष्ट्रिय सहयोग र सद्भावहरू पनि चाहिन्छन्। त्यसो हुनाले एउटा अर्को चाहिँ आर्थिक रूपले सबल सक्षम राष्ट्र अमेरिका र त्यहाँको लगानी पुँजी, त्यहाँको विश्व ब्याङ्कदेखि अरू विश्व बहुराष्ट्रिय संस्थाहरूसँग उसको पहुँच, त्यो हिसाबले पनि सम्बन्ध राख्नुपर्छ भनेर हामीलाई MCC का परियोजना पनि हामीले स्वीकार गर्ने र BRI को परियोजना पनि हामीले स्वीकार गर्ने भएर हामीले दुईटैलाई अघि बढाउन खोज्यौँ। अब यसमा कसैले एउटाको पक्षधर भएर अर्कोलाई गाली गर्दै भित्तामा पुर्याउनु पर्ने काम छैन। यो हाम्रो भू राजनीतिक संवेदनशीलता पनि हो। हामी दुई देशबीचको सम्बन्धलाई हामी पहिलो प्राथमिकतामा राख्छौँ। तर त्यो राखिरहँदाखेरि हामीले अरू हाम्रा परराष्ट्र नीतिका अरू पनि हाम्रा चाहिँ कतिपय विशेषताहरू छन्। सबैसँग शान्ति मैत्री सम्बन्ध राख्ने, पञ्चशीलको सिद्धान्तमा हामीले असंलग्न परराष्ट्र नीति अपनाउने र अरू सबैको सहयोग पनि हामी आफै आर्थिक रूपले सक्षम नहुन्जेलसम्म सहयोग पनि लिने, त्यो हाम्रो विदेश नीति पनि त्यही हो। हाम्रो विदेशी सहायता परिचालन नीति जुन मै अर्थमन्त्री हुँदा नयाँ बनाएको छु त्यो पनि त्यही हो। त्यसकै मातहतमा अहिले मुलुक चलेको छ। त्यसो हुनाले कुनै एउटाको पक्ष लिएर यो यसको पक्षमा घेराबन्दी गर्न आएको हो भन्ने त्यो दुईटै मुलुक जानुन्, यसमा हामीलाई फस्नु छैन। हामीले MCC मा कन्ट्र्याक्ट एग्रिमेन्ट गरेका छौँ। यो एग्रिमेन्ट इन्डो पेसिफिक रणनीति अनुसारको पनि होइन र BRI-लाई पन्छाउने किसिमको पनि होइन र दिनेले त्यो किसिमको मनसाय राखेर दिएको हो कि भन्ने जुन आशंका छ यसलाई अलि स्पष्ट पारिदिनुहोस्। उहाँहरूको मनसाय को के छ सबैको ठेक्का लिन सकिँदैन। हेर्नुहोस्, एउटा कुरा के निश्चित हो भने हामीले निश्चित सम्झौता गरेका छौँ। सम्झौताको दफा हाम्रा दायित्व हुन् पुरा गर्नुपर्ने। ती दायित्वमा इन्डो पेसिफिक कहीँ लेखिएको छैन। ती दफाहरूमा यो आयो भने BRI को प्रोजेक्ट आउँदैनन् भनेर कतै लेखिएको पनि छैन। अथवा BRI को प्रोजेक्ट ल्याउँदा अरू अमेरिका ल्याउनु पर्दैन छैन। असर पार्छ कि पार्दैन। यी सम्झौताका प्रक्रियाहरू, यी सम्झौताका आयोजनाहरू नि फरक प्रकृतिका छन्। बरु म तपाईँलाई भन्छु, यस्ता आयोजनाहरू भन्दा, सडक भन्दा, विद्युतका प्रसारण लाइन भन्दाखेरि विद्युत उत्पादनका हाम्रा जति पनि थप आयोजनाहरू आउन सक्छन्। भोलि चिनिया पनि आउन सक्छ। हामीलाई नि त्यही कार्यान्वयन गर्न पनि त सहयोग पुग्छ नि। हाम्रो अहिलेको समस्या भनेको त अब उत्पादनको समस्या विद्युतको, अब हाम्रो प्रसारण र वितरणको समस्यामा गएको छ नि। तपाईँले याद गर्नुभयो होला। त्यो प्रसारण र वितरणमा हामीलाई यति धेरै ठुलो लगानी गर्नुपर्छ। अहिले राज्यको कोषबाट त्यति छिटो र त्यति धेरै लगानी गरिहाल्न सक्ने स्थिति छैन। शिक्षा, स्वास्थ्य, खानेपानी चाहिँ प्रदेश र स्थानीय तहमा बजेट विनियोजनको चक्कर छ नि त हाम्रो आधारभूत हो। त्यसो हुनाले अहिले विद्युतमा यति ठुलो लगानी छ, उत्पादन भएको छ, तर अब प्रसारण लाइनको लागि नै हामीलाई ऋण लिनुपर्ने स्थिति छ। धेरै ऋण हामी ADB-बाट लिइरहेका छौँ, विश्व ब्याङ्कबाट पनि लिइरहेका छौँ। प्रसारण लाइनलाई नै कसैले अनुदान दिँदैछ भने किन नलिने भन्ने एउटा कुरो भयो। दोस्रो कुरो, त्यसले त विद्युत उत्पादनलाई नै सहयोग पुर्याउने भयो नि, वितरणलाई नै सहयोग पुर्याउने भयो यो प्रसारण लाइनले। फेरि नेपालका मेजर पावर चाहिँ लोड सेन्टरहरू काठमाडौँदेखि लिएर यता हेटौडादेखि लिएर बुटवलसम्म अथवा चाहिँ नारायणघाटसम्म, यी क्षेत्रहरू, पोखरासम्म, यी क्षेत्रहरूलाई हाम्रो प्रसारण लाइनले क्षमता विकास गर्दैछ। त्यो यो रेन्जमा बस्ने सबै विद्युत आयोजनाहरूलाई त लाभ नै हुन्छ नि, होइन? अब खालि उहाँहरूको बिचमा प्रतिस्पर्धा छ, आर्थिक क्षमता कसको बढी, सामरिक रूपमा कसको प्रभाव बढी हुने,
या राजनीतिक प्रभाव कसले बढी बनाउने उहाँहरूको प्रतिस्पर्धा होला। स्वाभाविक ठुला शक्ति राष्ट्रहरूको अहिले आर्थिक प्रतिस्पर्धामा र शक्तिको प्रतिस्पर्धा दुवै उस्तै भइसकेको अवस्थामा स्वाभाविक नै हो। कहिले थिएन र पहिले पनि दुई ध्रुवीय विश्व छँदै थियो अमेरिका र अहिले पनि त्यही छ। अहिले पनि पछि बहुध्रुवीय भयो। अहिले झन् यहाँ पछिल्लो अवस्था हेर्दाखेरि दुई ध्रुवीय हुन थालेको हो कि भन्ने किसिमको आशंका पनि सुरु भएको छ। दुई ध्रुवीय हुन थाले हो कि भन्ने कुरा छ। तर हामी त्यसमा सयौँ वर्षदेखिको हाम्रो परराष्ट्र नीतिले र अहिले पछिल्लो चरणको परराष्ट्र नीतिले उहाँहरूको ध्रुवमा त हामी कहिले बाँडिएका छैनौँ नि त। त्यसमा बसे भइगयो नि। राष्ट्रको शक्ति प्रतिस्पर्धाले यसलाई असर पार्दैन। अब अर्को प्रसङ्ग आर्थिक तर्फबाट दुईटा मध्ये एउटा लिने र अर्को नलिने हो भने हाम्रो भू राजनीतिक संवेदनशीलतामा असर पर्छ। यता युगोको सवाल आइसक्यो। लिने कि नलिने भन्दा पनि एउटा ठुलो शक्ति राष्ट्र इगोमा पुगिसकेको अवस्था छ। त्यसकारण यसले सङ्कट निम्त्याउँछ सम्भावना देखियो। एउटा मित्र राष्ट्रप्रतिको विश्वासमा शङ्का उत्पन्न भएपछि अब धेरै विश्वासिलो साथी मलाई त्यति विश्वास गरेन भन्ने कुराले मन कुँड्याएर बस्ने हो कि या स्वाभाविक उसले प्रतिशोधक पख राख्ने कुरा त म त्यति विश्वास गर्दिनँ। किनभने एउटा मित्रले जतिसुकै उसको परिस्थिति बुझेर पनि यो यस्तै भएछ ल भनेर समझदारी पनि राखिदिन सक्छ नि। हामी कुटनीतिक रूपमा पनि यस विषयमा असफल जस्तो देखिएको हो। तपाईँले कुटनीतिक तहमा कुनै होइन, कुटनीतिक रूपमा कुनै समस्या छैन। सरकारका परराष्ट्र मन्त्रीहरू बिचका कुरा, प्रधानमन्त्री बिचका कुरा, राजदूत बिचका कुरा अथवा राजदूत र राजनीतिक तहमा, राजनीतिक तह र राजदूतको बिचको कुरामा कहीँ पनि समस्या छैन। जसले अहिले एमसिसीको विरोध गरिरहनु भएको छ उहाँहरू सबैले हामी पास गर्ने हो नि भन्नुहुन्छ कुटनैतिक भेटघाटमा। कसैले चाहिँ गर्दैनौँ भन्नुभएको छैन। गर्दिन भनेर त कसैले म अर्थमन्त्री कोही पनि छैन, किनकि सबै सरकारको नेतृत्व गर्दाखेरि उहाँहरूले हस्ताक्षर गर्नु भएको छ। म अर्थमन्त्री हुँदाखेरि तत्कालीन मै जुन पार्टीबाट अर्थमन्त्री थिएँ वहीँ नेताहरूले पख्नुहोस् न यो गर्नुपर्छ, यसमा केही समस्या छैन, मैसँग पनि भन्नुभएको छ, राजदूतसँग भन्नुभएको छ। पर्दैन, यो 5 महिना अगाडिको पत्रले पनि त्यसलाई स्पष्ट पारिसकेको। अब अर्को प्रसङ्ग आर्थिक तरलता। आर्थिक सङ्कटमा फस्दैछ तपाईँ। लामो समय यो देशको अर्थतन्त्र बुझेको व्यक्ति र नेतृत्व गरेको व्यक्ति, गभर्नर, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अर्थमन्त्री लगायत नेपालका सबै आर्थिक सूचाङ्कमा तपाईँको प्रत्यक्ष रूपमा योगदान पनि छ, जानकारी पनि छ, योगदान पनि छ। र अहिलेको अवस्था जुन देखिएको छ, पुँजीगत खर्च नभएको, सञ्चित मुद्रा नभएको, रेमिट्यान्स घटेको, सँगसँगै अहिले पर्यटनको अवस्था यति धराशयी भएको अवस्था, यी समग्र सूचकहरूको उपज नै अहिलेको आर्थिक तरलताको स्थिति सिर्जना भएको यो मुलुक अब आर्थिक सङ्कटमा फस्दैछ भन्ने चिन्ता व्यक्त हुँदैछ। यो खास के भएको? बैंकमा पैसा छैन भन्छन्। त्यसलाई तपाईँको भाष्यलाई म अलि परिमार्जित गरेर भनौँ है। सरी, पहिलो कुरा यो पुँजीगत खर्चबाट सुरु गर्ने विषय होइन अहिलेको समस्या। पुँजीगत खर्च त अघिल्लो वर्षभन्दा पोहोर अलिक कम भयो होला, अलिअलि कम भयो होला, यो 20-40 अर्बको कुरा हुन्छ, त्यो मात्रै कुरा होइन। अलिकति जोडी जानकार र बुझेका बौद्धिक अर्थविदहरूले पनि सुरुवात पुँजीगत खर्च 8% झर्नुको उपज के हो, ढुकुटीमा पैसा छ, राज्य खर्च गर्न सक्दैन, अनि बैंकमा कसरी पैसा जान्छ ठिक भन्ने सवाल उठेको छ। भन्नुहुन्छ त्यसैलाई पनि मैले रेस्पोन्स गरौँला। पहिलो कुरो के हुन्छ भने अर्थतन्त्रको नदेखिने धेरै पाटोहरू हुन्छन्। यो त देखिने अङ्कहरूको पाटो हो, अदृश्य पाटोहरू हुन्छन्। अझै पनि एउटा आरोप थपौँ, अहिलेका अर्थमन्त्री जनार्दन शर्माले विगतका अर्थमन्त्रीको कमजोरी करको दायरा बढाउने होइन कि कर उठाउने उहाँको चिन्ताको उपज हो भनेर समेत उहाँले गम्भीर टिप्पणी गर्नुभएको छ। उहाँको विषयमा म कुनै टिप्पणी गर्न चाहन्न, यो सबै मुलुकलाई थाहा छँदैछ होइन। मैले फेरि पूर्व अर्थमन्त्री भएकोले बालबाल अर्थमन्त्रीलाई धेरै खेरिरहनु पनि जरुरी छैन। तर यति कुरा चाहिँ म भन्छु, निकाल्नु पर्यो नि त। यदि पूर्व अर्थमन्त्रीले गल्ती गरेका थियो भने उहाँहरूको चाहिँ श्वेतपत्र पनि त हेरेको थिएँ नि मैले, के नै आरोप लगाउनु भएको थियो र अहिले पनि त सार्वजनिक गरे भयो नि त के गल्ती गरेका थियो भनेर। करको दायरा पहिलोचोटि भ्याटको दायरामा आउने मान्छे मेरै कार्यकालमा दोब्बर भए, दोब्बर गरेका छु। हेर्नुहोस्, आयकरको दायरामा आउने सङ्ख्या त्यसरी नै बढाइएको छ, दायरा बढाइएको छ नि। अनि करको दर भनेको त बढी आय हुनेले बढी कर, उहाँहरूको बढी आय भएको छ भने त बढी कर त तिर्नु पऱ्यो, त्यो त गरेकै हो।
25 लाखभन्दा बढी आम्दानी हुनेले 36% कर तिर्नुपर्ने भयो। प्रगतिशील कर प्रणाली भनेकै त्यही हो। त्यही पैसा लगेर त सामाजिक सुरक्षामा बाँड्ने हो नि, होइन? भलै यो कुरामा अहिले नजाउँ। मैले भनेको नदेखिने कुराहरू एक थरीले तपाईँले पुँजीगत खर्चबाट सुरु गर्नुभयो, अर्को थरीले रेमिटेन्सबाट सुरु गर्छन्। मैले चाहिँ तीनवटा विषयमा पुँजीगत खर्च, रेमिटेन्स, पर्यटन, ठिकै छ। त्यसकारण त्यसको पछि अहिले मुद्रा सञ्चितमा समस्या, सुधान्तर घाटा, ल अझ मूल्य वृद्धि। अब म बताउँछु। मूल्य वृद्धि त अहिले पछि आउँला। के हुन्छ अर्थतन्त्रमा भने जब अर्थतन्त्रको कमान्ड गर्ने व्यक्तिले अर्थतन्त्र भित्री रूपमा मेसिन कसरी चलिरहेको छ भन्ने बुझ्दैन नि, त्यहाँ छिद्रहरूबाट खोजेर व्यवसाय गर्नेहरू चम्किन थाल्छन्। नम्बर 1, जब कर प्रशासन र भन्सार प्रशासनमा दुलाहरू छिद्रहरू हुन्छन् नि, अनि चोरी पैठारी हुने भइगयो सीमावर्ती क्षेत्रबाट। अर्को चाहिँ व्यापार चाहिँ न्यून विजिकीकरण भनिन्छ, अन्डर इन्भोइसिङ हुन थाल्छ। जब व्यापार अन्डर इन्भोइसिङ हुन थाल्छ, इम्पोर्ट, त्यसलाई फाइनेन्स गर्नुपर्ने पैसा चाहिँ अनि विदेशमै भएको पैसा खोज्नुपर्ने भयो, डलर। अनि त्यो चाहिँ डलर उतै बस्छ, यता नेरुबाट भुक्तानी हुन्छ। अब यता त नेरु पनि हुँदैन, अनि ब्याङ्कबाट पैसा लिएर यता अवैध भुक्तानी गर्नु पर्यो। ब्याङ्कको पैसा कर्जामा गयो, कर्जा धेरै विस्तार भएको देखियो। उता विदेशी मुद्रा त यता रेमिटेन्सको रूपमा आउनुपर्ने आएन। यता हाम्रो अर्थतन्त्र अब यता आयातमुखी अर्थतन्त्र, अब त्यो पैसा अर्थतन्त्र, त्यो पैसा के हुन्छ पक्नु न, मेरो कुरा सुन्नु, 2 मिनट सुनिदिनु न। अलि तार्किक कुरा गर्नुपर्छ क्या, टिट फर ट्याटले जवाफ दिएर हुँदैन। पहिलो कुरा के हुन्छ भने त्यसो भएपछि रेमिटेन्स आउँदैन। एउटा कारण व्यापार न्यून विजिकीकरण भइराख्यो र चाहिँ व्यापारमा आयात हुने वस्तुको मूल्याङ्कन ठिक ढङ्गले गरिएन र त्यो भन्सार छल्ने गरी कम मूल्याङ्कन गरेको वस्तुको फाइनेन्स गर्नु पर्यो भने अनि डलर बाहिरै बस्छ, त्यसको सट्टा रेमिटेन्स घट्छ। अनि तर त्यो पैसा जुन उताबाट आउने रेमिटेन्सको रूपमा आउने विदेशी मुद्रा त्यो नआएर त्यो डलर बराबरको पैसा त यहाँ कसैलाई दिनुपर्ने होला नि, त्यो पैसा चाहिँ ब्याङ्कबाट चाहिँ ओभरड्राफ्ट, वर्किङ क्यापिटल लोन भनेर जान्छ र एउटा बाटो त्यो चुइयो। दोस्रो बाटो के हो भने यो अहिलेको हाइब्रिड करेन्सी, क्रिप्टो करेन्सी अथवा हाइब्रिड फन्डहरू सञ्चालन गर्ने कुराहरू अथवा डिजिटल करेन्सी र डिजिटल पेमेन्ट गर्ने कुराहरू त 1-2 वर्षदेखि बढेर आइरहेको छ नि। यसले पनि पैसा चुहाएको छ र यहाँ पठाउनु पर्ने मान्छे खेलबाडतिर लागे। हुन्डी होइन, हुन्डी त त्यो अहिलेको मैले भनेको भयो। यो त डिजिटल रूपमा यो पनि छ, आइटी बेस्ड हुन्डी त हुने नै भयो। किनभने त्यो कुनै न कुनै चाहिँ क्रिप्टो करेन्सीमा खेल्न पनि पहिले त डलर एकाउन्ट त खोल्नु पर्यो नि, कसैले त खोलिदिने भयो नि, होइन? त्यसैमा हुन्डी त हुने नै भयो। तर त्यो आफै हुन्डीको सम्पूर्ण पाटो चाहिँ क्रिप्टो करेन्सी होइन, व्यापार पनि हो। तेस्रो कुरा, अब जब हामी यसरी हुन्डीको कुराहरू गर्छौँ, यो कुराहरू गर्छौँ, त्यो बेला सरकारले वैधानिक रूपमा यति धेरै आयात गरेको छ नचाहिने चिजहरू। पोहोर साल र अहिलेकै तुलनामा हेर्ने हो भने सुन, चाँदी, छकडा, मरिच, केराउ यस्ता चिजहरू आयात गर्ने, वैधानिक एलसी खोलेर यी चिजहरू आयात हुन्छन् हो। अनि जान्छ कहाँ हामीलाई थाहा छँदैछ, लुकेर जान्छन्। त्यो पैसा ब्याङ्किङ च्यानलमा फर्केर आउँदैन। वैधानिक च्यानलबाट भुक्तानी दिएर आयात गर्ने, अवैधानिक च्यानलबाट जाने पैसा त्यसरी हराएको छ, होइन? यसरी पैसा हराइरहँदाखेरि ब्याङ्कले चाहिँ के गरिरहेछ, फाइनेन्सिङ त गरिरहनु पर्यो। अब त्यो उता राखेको पैसाको पनि यता कसैलाई भुक्तानी दिनुपर्छ डलर। त्यो डलर त आउँदैन, तर त्यसको भुक्तानी त नेपालीमा दिनु पर्यो नि। अनि ब्याङ्कको कर्जा 25, 26, 27, 28, 29, 30, 31% बढ्छ। त्यो बढेको कर्जा त्यो पनि ब्याङ्किङ च्यानलमा आउँदैन, किनभने त्यसको त कतिपय पैसा उनीहरूले यसरी लगाएका छन् कि अनौपचारिक क्षेत्रमा भुक्तानीको लागि पैसा लगाएका छन्, त्यो आउँदैन। अर्थमन्त्री त्यसो भएर पैसा हरायो। सेयर, घर जग्गा, हाउसिङलाई तपाईँले अत्यन्तै धेरै हो। अब त्यही पोइन्टमा आउँछौँ, अत्यन्तै धेरै नै चेप्नु भएको भनेर निजी क्षेत्रको अत्यन्तै ठुलो असन्तुष्टि देखिएको थियो। त्यसको परिणाम पनि देखिएन भन्ने किसिमको तर्क पनि परिणाम त किन नदेखिनु? परिणाम देखिएर त ब्याङ्किङ प्रणालीमा तरलता ठिक ठाउँमा आएको थियो, भुक्तानी सन्तुलन ठिक ठाउँमा आएको थियो, मुद्रास्फीति ठिक ठाउँमा आएको थियो। हेरै हुन्छ नि त, तथ्याङ्क यो मैले दाबी गर्ने कुरै होइन। तर अब घर जग्गाको मूल्य असीमित रूपमा बढ्दा के भएको छ म तपाईँलाई बताइदिउँ। अहिले बाहिर बसेका नेपालीहरू जो यहाँ पनि घर जग्गा छ, उहाँ पनि छ, अथवा दुईतिरको पनि कसैले त आफ्नो रेजिडेन्सियल स्ट्याटस बनाएका छन्। नेपालको घर जग्गाको मूल्यले अमेरिकामा राम्रै ठाउँमा घर जग्गा आउँछ भने अहिले नबेचेर कहिले बेच्ने, र त्यो सबै हुन्डीको माध्यमबाट
बाहिर जाने हो। बाहिर अनि नेपालमा यति धेरै घर जग्गामा चाहिँ पैसा कसले हाल्छ, कहाँबाट आयो पैसा? 2 वर्ष यता घर जग्गाको मूल्य त दोब्बर भइसक्यो त। अनि त्यति पैसा कसले दियो? तपाईँ हामीलाई परारको भन्दा दोब्बर पैसा तिर्न सक्ने आँट कसले दियो? त्यो त या त त्यही हुन्डीको पैसा हो, या काहीँ न काहीँ हामीले अनधिकृत ढङ्गले कमाएको पैसा हो, या ब्याङ्कले खुकुलोसँग कर्जा दिएको छन्, या सहकारीले दिएको छन्। अनि यसरी पनि अर्थतन्त्र चल्छ त? त्यसो हुनाले सबै क्षेत्रको एउटा निर्धारित र एउटा विधिसम्म ढङ्गले दिगो ढङ्गले वृद्धि हुनुपर्छ। सेयर बजारको पनि कुरा त्यही हो। सेयर बजारको क्रमिक विकास हुनु राम्रो हो। तब तपाईँ देखिरहनु भएको छ नि, अहिले कहिले आज 2800 भन्छ, भोलि 2500 भन्छ, पर्सि 3100 भन्छ। यति धेरै उतार चढाव किन हुन्छ? यहाँ पनि त चलखेल गर्नेहरू होलान् नि। मैले त त्यही मात्रै हेरे हो नि, साना लगानीकर्ताहरू असुरक्षित नहुन्, त्यसबेला ब्याङ्कको लगानी असुरक्षित नहोस्। किन यति धेरै आक्रोश? निजी क्षेत्र नभन्नु न, विशेष गरी निजी क्षेत्रको अत्यन्तै ठुलो गुनासो त्यसबेला सुनिएको थियो। निजी क्षेत्र र यतिसम्म कि निजी क्षेत्रको एकजना जिम्मेवार पक्षले तपाईँको छोराको स्ट्याटस अब गुन्द्रुकमा पनि ट्याक्स लगाए हुन्छ नि भनेर उहाँले साभार गर्नुभएको थियो। मैले दृष्टान्त मात्रै पेश गरेको। यस्तो होला, स्थानीय तहको सरकारले स्थानीय कर लगायो होइन, करहरू त उहाँहरूले लगाउनु भयो। त्यतिखेर 761 वटा अर्थमन्त्री थिए, 753 र देशभरिको स्थानीय तहसम्म त्यो। अनि सबैले सागमा लगाए होला, कुखुराका चल्लामा लगाए। त्यो चाहिँ त्यतिखेर सङ्घीयता भनेको नबुझेका मान्छेहरूले यो सबै युवराज खतिवडाले हो। सङ्घको कानुनमा त कति कर थपेको थियो र के पनि थिएन, मूल्यवृद्धि कर थपेकै थिएन, आयकर अलिकति थपे हो, भन्सारका दरबन्दी तलमाथि केही थिएन। यो सबै के हो भने आरोप लगाउने कुरा हो। तथ्यले अर्को आरोप के पनि लगाए भन्दाखेरि बौद्धिक सम्पत्तिमा ट्याक्स बढायो। अब हामी यति धेरै ऊर्जा उत्पादन गर्दैछौँ, चक्लेटलाई सहुलियत, विद्युतीय गाडीलाई चाहिँ सबै चक्लेट होइन। मैले चक्लेट भन्दा नि जिम्मेवार पक्षले उठाएका विषय पनि हुन है, उठाएको भने अनि आलोचना पनि त्यसबाट तपाईँको सुरु पनि भएको थियो है। त्यसबेला आलोचना त्यति त होला नि, होइन? स्क्यान्डल गर्यो, भ्रष्टाचार गर्यो, अर्थमन्त्रीले पैसा खायो त सुन्नु भएन होला नि त। त्यो चाहिँ आएन, आफन्तलाई चाहिँ ठाउँमा ल्याउने प्रयास गर्यो, सम्म चाहिँ आयो, तर करप्सनको कुरा चाहिँ आएन। हो, त्यहीँबाट बुझ्नु न। अब यस्ता कुराहरू के हुन्छन् भने कसले यस्तो कुरा निजी क्षेत्र भनेर सबैलाई नभन्नुहोस् भनेको कुरो के हो? निजी क्षेत्र त ठुलो छ नि। भ्याट कसरी फिर्ता लिने चलन थियो होइन? नाम तोक्ने हो भने मोबाइलदेखि चिनी तेल घिउदेखि कपडादेखि कति वस्तुहरूमा जनताले तिरेको कर, भ्याटको रूपमा तिरेको कर विक्रेताले उठाउने सिद्धियो। मूल्यमा कुनै त्यसको प्रतिबिम्ब नहुने मैले हटाइदिएँ। बहुत ठुलो प्रयास, बहुत ठुलो लबी यसको विरुद्धमा। यो हामीले पाइआएको खाइआएको कुराहरू भनेर रिसाउने भयो नि त। पाइआएको त रिसाउने, त्यो त स्वाभाविक भयो नि। अनि कति अर्ब राजस्व त्यसबाट बचाएँ, त्यहाँको विवरण अर्थ मन्त्रालयको कर्मचारीलाई सोध्नुहोस् न। 8-10 अर्ब राजस्व बचाइदिए। एउटा उदाहरण के, ब्याङ्क र कर कार्यालयमा 2टा विवरण पेश गरेर ब्याङ्कमा पेश गर्दा ऋण लिने बेलामा सधैँ नाफा देखाइदिने समय अत्यन्तै कम छ। तर उद्योगमा पेश गर्दाखेरि करमा पेश गर्दा घाटा देखाउने, ब्याङ्कमा गर्दा नाफा गर्नु। मैले के भने 2टा विवरण अब रिसाउने भइहाल्यो नि। अनि बदमासी गर्ने पक्कै पनि सबै रिसाउनु पर्छ क्या मसँग? बदमासी गर्ने चाहिँ रिसाउनु पर्छ। बदमासी गर्ने त सबै रिसाउनु पर्छ नि। अन्तिममा मैले भन्न खोजेको ढुकुटीमा पैसा चाहिँ जम्मा पारे युवराज खतिवडाले, तर चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकेन, उसको कमजोरी त्यही हो भनेर मैले सारमा त्यो बुझेँ। अब यसले तपाईँको अहिलेको पुँजीगत खर्चको तहमा जान्छ। अनि युवराज खतिवडाले जम्मा गरे भन्दा बढी त अहिले पनि त छ नि त, त्यहाँ देखिएको त छ नि त ट्रेजरीमा। तर खै त खर्च गर्न सकिने रकम चाहिँ कति छ त? छैन नि। फेरि पनि यो विषयमा तपाईँसँग छलफल गर्नेछु। आजको यो महत्त्वपूर्ण एमसिसी र अर्थतन्त्रका केही सवाल, यो सूचकहरूको अहिले अत्यन्तै जुन जटिल अवस्थामा पुगेको छ, यसमा हामीले छलफल गऱ्यौँ। आजको यो महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। मेरो पनि आज हामीले विशेष गरी एमसिसीको कठिन अवस्था र एमसिसीको यो कठिन अवस्थाबाट मुलुक कसरी उम्किने र सँगसँगै अर्थतन्त्रको यो कठिन अवस्थाबाट पनि मुलुकलाई कसरी निकास दिने भन्ने 2 सवालमा बढी केन्द्रित भएर गम्भीरताका साथ छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।